गत 2 अगस्त शनिबारका दिन थम्पुस परियार युके को फामरू स्थित सामलकोटी कलेजमा 7औं भेटघाट कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा कास्की जिल्लाको ग्रामीण पर्यटकीय स्थलको रूपमा परिचित थम्पुस गाउँ विकास समितिबाट बेलायत आई बसेका थम्पुसवासी, थम्पुसी चेलीबेटी, ज्वाइँ र भान्जा भान्जीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न तह र विषय उत्तीर्ण गरेका विश्वास गुरूङ, सोलेश गुरूङ, अमित गुरूङ र मास्टर डिग्री गरेका रवि गुरूङलाई अध्यक्ष अमर गुरूङले खदा लगाई बधाई दिएका थिए। त्यसैगरी भर्खरै वैवाहिक बन्धनमा बाँधिनुका साथै कार्यक्रममा पेय पदार्थको समय प्रायोजन गर्नुहुने अमर गुरूङ र कुमार गुरूङलाई खदा लगाई बधाई दिएका थिए। त्यस्तै कार्यक्रममा थम्पुस रोड प्रोजेक्टमा आर्थिक सहयोग गरेका गाउँकी चेलीहरूलाई ज्येष्ठ नागरिक आमा बाबाहरूले संयुक्त रूपमा खदा लगाई बधाई दिएका थिए। कार्यक्रमलाई रोचक बनाउनका लागि परिवारका विभिन्न सदस्यहरूले विभिन्न गीत तथा नृत्य प्रस्तुत गरेका थिए भने निर्भया रुदी घरका कलाकारहरू विलन थापा र कल्पना श्रीपालले विभिन्न गीतहरू गाएर भरपूर मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रममा थम्पुस रोड प्रोजेक्टका संयोजक मेजर रिटायर खुशीमान गुरूङ एमभीओले थम्पुस सड़कको वर्तमान अवस्थाबारे जानकारी गराउँदै सड़कका लागि सहयोग गर्ने सबै सहयोगदाताहरूलाई धन्यवाद दिएका थिए। परिवारका अध्यक्ष अमर गुरूङको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा परिवारका सदस्य कुलप्रसाद गुरूङले स्वागत मन्तव्य प्रकट गरेका थिए भने सचिव कुमार गुरूङले कार्यक्रम सञ्चालन गरेका थिए। धन्यवाद। दर्शकहरू, अहिले हामीसँग हुनुहुन्छ थम्पुस परियार युकेका सल्लाहकार लप्टन जसबहादुर गुरूङजी हामीसँग हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार छ जसबहादुरजी हाम्रो कार्यक्रममा। नमस्कार। आजको यो भेटघाट कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई? मलाई त अति राम्रो लागेको छ, किनभने आफ्नो ज्वाइँ चेला भो चेलीबेटी भान्जा भान्जी नाति नातिनीलाई देख्न पाउँदाखेरि आफ्नो दाजुभाइ पुरा परिवार देख्न अति खुसी लाग्छ। यो बेलायतमा कति वर्षदेखि यो चाहिँ थम्पुस परियार युकेको भेटघाट कार्यक्रममा सहभागी हुँदै आउनु भएको छ? अहिले 7 वर्ष पुरा भयो र म 6 वर्ष भयो पुरा यसमा संलग्न भएको। 6 वर्षदेखि यसमा चाहिँ सहभागी हुँदै आउनु भएको छ? आएको छु, 6 वर्षदेखि यहाँ कन्टिन्यू म सहभागी भएको छु। अनि यो नेपालको जुन अब भेटघाट कार्यक्रमहरू हुन्छ हैन, त्यो कार्यक्रम र यहाँ गरिएको कार्यक्रममा के भिन्नता पाउनु भएको त हजुरले? भिन्नता त्यही हो, भेटघाट कार्यक्रम त सम्पूर्ण त्यही नै हो, तर नेपालको भन्दा अझै यो विदेशमा आएर यसरी आफ्नो चेलीबेटी भो दाजुभाइ पुना काउची छरेर बसेको पुरा सम्पूर्ण परिवार भेट्न पाउँदा उहाँ बेलायतमा भन्दा युकेमा अति रमाइलो लाग्छ, आफ्नै गाउँ जस्तो लाग्छ। आजको यो कार्यक्रममा अब सबै धम्पुसवासीहरू त पक्कै पनि आउन भ्याएनन् होला, त्यस्ता नआउनु भएका धम्पुसवासीहरूलाई तपाईँले यसो केही भनिदिनुहोस् न, आउनको लागि केही भन्नुहुन्छ कि? त्यो त के हो भने हाम्रो धम्पुस परिवारमा यहाँ आउने इच्छुक नभएको मान्छे व्यक्ति कोही पनि छैन। कारण किनभने यो विदेशीको ठाउँमा आफू गरिखाने ठाउँ भएको कारणले गर्दा आउनमा लाग्दा पनि कामको उसले ड्युटीको चाहिँ नपाउनु कारणले गर्दा, कामको सिम नपाउनु कारणले गर्दा आउनु पाएन र त्यो आउनु नपायो भने उहाँ चाहिँ अति दुखित छन् र अरू दिनमा चाहिँ अरू सालमा चाहिँ उनीहरू जसरी भए पनि आउनलाई कोसिस गर्छ। कोसिस गर्नुहोस् भनेर भन्नुहुन्छ तपाईँ? म सबैलाई बिल्कुल यो समयमा पहिलो दिन छुट्टी लिएर पनि आउनलाई कोसिस गर्नुहोस् भने म अनुरोध गर्दछु। हस् ल, महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, मेरो तर्फबाट पनि यति 2 शब्द बोल्ने मौका दिनुभयो अनि प्रचार गरिदिनु भयो, यसमा अति टाइमलाई चाहिँ अति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस् त, तपाईँलाई धन्यवाद।
दर्शकहरू, अहिले हामी यो धम्पुस परिवार युकेले आयोजना गरेको यो धम्पुस परिवार युकेको भेटघाट कार्यक्रममा आज हामी यहाँ उपस्थित भएका छौँ र अहिले हामीसँग हुनुहुन्छ धम्पुस परिवार युकेका कार्यवाहक अध्यक्ष अमर गुरुङजी हामीसँग हुनुहुन्छ। अमरजी, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। यहाँ एभरेस्ट टाइमलाई पनि मेरो स्वागत छ। तपाईँ अहिले अध्यक्ष चाहिँ नेपाल जानुभयो, त्यसका कार्यवाहक अध्यक्षता एउटा ग्रहण गर्दै हुनुहुन्छ होइन। आजको यो कार्यक्रम भेटघाट कार्यक्रमको आयोजना गर्नको मुख्य उद्देश्य के थियो? विशेष गरेर आजको भेटघाटको कार्यक्रम चाहिँ हाम्रो धम्पुसमा धम्पुस परिवारका सबै युकेभरि छरेर बस्नुभएका हाम्रा परिवारका सदस्यहरूलाई वर्षमा एकचोटि भेटघाट गराउने र यहाँहरूको दुःख सुखको एउटा साटासाट गरेर धम्पुसको याद गराउनको लागि हामीले वर्षमा चाहिँ एकचोटि यो भेटघाट कार्यक्रम राख्छ। त्यसले गर्दाखेरि आज हामी यो फान्ड्रोको यो वखुम कमिटीभित्र भेटघाट गरे तापनि हामी सम्पूर्ण धम्पुसेहरूले चाहिँ धम्पुसको सम्झनाको याद दिलाएको छ र हामी त्यही महसुस गरिरहेको छ। भनेपछि यो बेलायतमा चाहिँ रहेका धम्पुसका सबै धम्पुसवासीहरूको यो संस्था हो यो? हजुर, यो बेलायतभरि बसेका धम्पुसवासीहरूको यो कुनै धार्मिक, राजनीतिक, जातीयता र कुनै मुनाफा रहितको यो हाम्रो स्वतन्त्र, निष्पक्ष र पवित्र संस्था अहिलेसम्मको हाम्रो यो। भनेपछि आजको कार्यक्रम समग्रमा कस्तो रह्यो त? तपाईँ अध्यक्षको हिसाबले यो अझ सफलता भयो कि तपाईँले अपेक्षा गरे अनुसारको चाहिँ धम्पुसवासीहरू सबै आए कि आएनन् कि अलिकति भनिदिनुहोस् न। आज चाहिँ नि समग्रमा भन्नुपर्दाखेरि प्रायः सबै आएको महसुस भयो मलाई र कुनै चाहिँ त 100% त भन्न सक्दैन, काम विशेषले गर्दाखेरि युकेमा यस्तो व्यस्त समयमा गर्दाखेरि आज एकदमै मौसमले पनि साथ दियो र हाम्रो आफ्नो परिवारभित्र पनि राम्रो राम्रो कलाहरू देखाउने मौका पायो र प्रोग्राम पनि एकदमै राम्रो स्मुथली चलिरहेको छ र अरू नआउने हाम्रा जति पनि सदस्यहरू छन् उहाँहरूलाई पनि यो भिडियो क्लिप हेरेर अर्को वर्षतिर जसरी पनि आमाम जस्तो गराउनुहुन्छ होला म आशा गर्दछु। धन्यवाद। ल, महत्त्वपूर्ण समय दिनुभयो हाम्रो एभरेस्ट टाइम .netलाई, तपाईँलाई मुरी धन्यवाद है त। थ्याङ्क यू भेरी मच एभरेस्ट टाइमलाई, यहाँ समय दिनुभयो तपाईँहरूले र यो एभरेस्ट टाइम मार्फत जति पनि धम्पुस परिवार युकेका आज आउन नसक्नुभएका हाम्रा सदस्यहरूलाई हाम्रो अभिनन्दन र अर्को वर्षमा फेरि आइदिनु होला भन्ने म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। दर्शकहरू, अहिले हामीसँग हुनुहुन्छ धम्पुस परिवार युकेका सचिव कुमार गुरुङजी हामीसँग हुनुहुन्छ र कुमारजी, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ। पूर्णजी नमस्ते, थ्याङ्क यू भेरी मच। अब यो धम्पुस परिवार युकेको बारेमा अलिकति बताइदिनुहोस् न। यो कहिले स्थापना भयो बेलायतमा, यसले के काम गरिरहेछ अलिकति बताइदिनुहोस् न।
पुनःजी थ्याङ्क यू भेरी मच। सबैभन्दा पहिला त म जति पनि आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको हाम्रो चेलीबेटी, विशेष चेलीबेटी अनि उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धम्पुसको हाम्रो यो इस्टाब्लिसको कुरा गर्दाखेरि 2008बाट हामीले सुरु गऱ्यौँ। गर्दाखेरि अब यो हाम्रो 7औं वार्षिक भेटघाट भन्नु पर्यो। यसमा हामीले अब हरेक वर्ष जस्तै आज यही वर्ष जस्तै हरेक वर्ष हाम्रो विशेष चेलीबेटी अनि उहाँहरूको परिवारलाई एउटा सानो एउटा जम्मा भेटघाट हुने प्लस उहाँलाई एउटा के अरे सानो भोज दिने हामीले गरिआएका छौँ। यसमा हामी धम्पुसले के गर्यौँ भन्ने कुरामा अब गएको 1 मार्चमा हाम्रो रोड प्रोजेक्टको चाहिँ एउटा च्यारिटी डिनर भएको थियो। गर्दाखेरि हामीले धम्पुसको बाटोको लागि केही सहयोग गरौँ भन्ने कुराहरू आएको कारणले गर्दाखेरि हामीले त्यो च्यारिटी पनि गऱ्यौँ। गर्दा त्यो पनि भयङ्कर सक्सेस भयो र गर्दा त्यसमा चाहिँ हामीले आफूले सक्दो रकम भनौँ न अब पैसाहरू चाहिँ उठाउँदै मद्दत दिइरहेका छौँ। अनि यो तपाईँको धम्पुस परिवार युकेमा कतिजना धम्पुसवासीहरू कति घरधुरी छन् यहाँ? तपाईँले एकदम ठिक भन्नुभयो। गर्दाखेरि अहिले जुन एउटा सचिवको नाताले धम्पुस सचिवको नाताले मेरो रेकर्डमा हामी 74 परिवार छौँ, हामी 74 घर छौँ यसको मतलब। र हामी एकदम भाग्यमानी छ जस्तो मलाई लाग्छ। हामी दाजुभाइ त 74 घरधुरी छौँ भनेदेखिलाई हाम्रो चेलीबेटी पनि कम छैनन्। उहाँहरू पनि त्यस्तै झन्डै 60+ हुनुहुन्छ। गर्दाखेरि अब हामी लगभग जस्तै यो हरेक वार्षिक भेटघाटमा अब चेलीबेटी परिवार र दाजुभाइको परिवार हामीले कम्पेयर गर्ने हो भने सायद हामी बराबरी नै हुन आउँछौँ। अनि यो जुन धम्पुस परिवार युके अब गठन पनि भयो, त्यसपछि तपाईँ यो सचिव पद कति भयो यो सम्हाल्दै आउनुभएको? तपाईँले एकदम के अरे राम्रो के अरे क्वेसन सोध्नुभयो। गर्दाखेरि किनभने हामी थाहा पनि हुनुपर्छ। गर्दा अब जब इस्टाब्लिस भएअनुसार हुँदाखेरिको अब हाम्रो अब एउटा हुन्छ नि एउटा कमिटी के अरे थिएन। गर्दा हामीले 2008 or 9मा त्यस्तै भोलिन्टियरी अब मेम्बरहरूले जति पनि यो वार्षिक भेटघाट रन गऱ्यौँ भनेदेखिलाई त्यो पछि हामीले होइन अब हामीलाई कमिटीको जरुरी छ। कमिटी भयो भने एउटा काम गर्न सजिलो हुन्छ भनेर हामीले कमिटी गठन गऱ्यौँ। त्यसमा सुरुमा मेरो पोस्ट होइन एज अ ट्रेजरर थियो। मैले ट्रेजरर पछि अब सचिवले ए कतिको तपाईँलाई यो भनौँ न तपाईँ त एउटा एक्स आर्मी पनि हुनुहुन्छ होइन, अब महत्त्वपूर्ण पदमै काम गरेर आइसक्नुभयो। के छ त्यहाँको चाहिँ नि सञ्चालन र यहाँको सञ्चालन कतिको तपाईँको दिमाग लगाइरहनु परिरहेको छ यहाँ? तपाईँले एकदम ठिक भन्नुभयो। गर्दा हो आर्मीमा पनि यस्तै कामहरू चाहिँ पार्टी फङ्सनदेखि लिएर अब त्यो थुप्रै कामहरू चाहिँ हुन्छ। अब फिल्डको कुरा गर्ने भयो अब जस्तै अब पार्टीको कुरामा चाहिँ टोटली डिफ्रेन्ट। अब पार्टीकै सन्दर्भमा पार्टीकै कुरा गर्दाखेरि अब हो त्यसमा चाहिँ धेरै एक्सपिरियन्स अब मैले लिइसकेको थियो। अनि पल्टनमा पनि अब त्यस्तो पार्टीहरू चाहिँ अब थुप्रै रन गरिसकेको थियो। आफ्नो ऱ्याङ्क अनुसार पनि हुन्छ। एउटा के अरे कलर सार्जन भएपछि अब त्यस्तै पार्टीहरू चाहिँ आउँछ। एडमिन वाइजमा हेर्नु पनि थुप्रै कुराहरू चाहिँ हुन्छ। तर पनि सायद त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि होला जहाँसम्म लाग्छ म यस्तै अब सोसियल इभेन्टतिर अब रिटायर भएपछि पनि अब धेरै सोसियल इभेन्टतिर चाहिँ हिँड्छु। अब हाम्रो के अरे आफ्नो धम्पुसेको प्रोग्राम मात्रै नभएर थुप्रै प्रोग्रामहरूमा चाहिँ सङ्घ संस्थाकोदेखि लिएर आफ्नो साथीभाइको प्रोग्रामहरूमा पनि हिँड्छु। र त्यसमा चाहिँ नि अब यस्तै कसरी अब रन गर्नुपर्छ त भन्ने कुरालाई लिँदाखेरि सायद यसमा आफूसँग एक्सपिरियन्स छ। अनि त्यसैमा चाहिँ आफ्नो कमिटी मेम्बर्स पनि एकदमै स्ट्रङ, उनीहरूले चाहिँ गर्नुपर्छ भन्ने अब विचारधारा भएका के अरे हाम्रो बाबा सिनियर व्यक्तिहरूदेखि लिएर जुनियर भाइहरू त्यस्तै हुनुहुन्छ। गर्दाखेरि सायद यो रन गर्नको लागि अब साह्रै अब सोच्नुपर्ने अवस्था चाहिँ मेरो लागि केही पनि छैन। म इजीसँग अब यो खालको इभेन्ट चाहिँ रन गरिराखेको पनि थियो अनि गर्न पनि सक्छु जस्तो मलाई चाहिँ विश्वास लाग्छ। जस तपाईँलाई चाहिँ अब यो सञ्चालन गर्नलाई खासै चाहिँ नि अब त्यस्तो अप्ठ्यारो छैन? अप्ठ्यारो छैन भन्दा छ पनि। किनभने अब हरेक दाजुभाइलाई मैले अब मेरो अबको जमानामा अब प्रायः जस्तो इमेलबाट नै मैले मेसेजहरू दिन्छु। गर्दा अब जस्तै से लाइक 30% दाजुभाइहरू अब विशेष सिनियर व्यक्तिहरू उहाँले चाहिँ इमेल के अरे हेर्नुहुन्न। अब टेक्स्टबाट
अनि इमेल पछि मैले टेक्स्ट गर्छु। टेक्स्टमा पनि अब मेसेज पाउनुभयो टेक्स्टमा भन्दा होइन बाबु पाएन त भन्नुहुन्छ। अब फोन गर्नु भन्ने कुरा चाहिँ युकेमा त्यस्तै छ गर्दा त्यसमा चाहिँ नि सायद अलिकति एक्स्ट्रा समय लिएर मैले फोन गर्नुपर्ने झन्डै 30% अब हाम्रो दाजुभाइहरू हुनुहुन्छ भनेदेखिलाई अरू 70% दाजुभाइहरू पक्का यङ जेनेरेसनहरू छ, उहाँले चाहिँ इमेलबाट नै ओके सचिवज्यू म आउँछु आउँदैन म के अरे होइन आउनुहुन्छ भने अब आउनुहुन्न भने किन आउनुहुन्न म आउँछु म यसरी आउँछु यति परिवार आउँछु भने उहाँले चाहिँ अब समय नै इमेलबाट नै अब मेसेज दिनुहुन्छ। गर्दाखेरि अब मेरो लागि अब एउटा दाजुभाइहरू अलिकति एक्टिभ रोलमै खेलेको हुनाले अब त्यति दुःख चाहिँ छैन भन्न चाहन्छु। हस् त ल, तपाईँ महत्त्वपूर्ण समय दिनुभयो हाम्रो evereststamp.net-लाई होइन। फेरि पनि यहाँको आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई। पूर्ण भाइ थ्याङ्क यू भेरी मच। प्लस हाम्रो के अरे क्यामराम्यान कुमार भाइ नामरासी, हाम्रो चाहिँ evereststamp.net-लाई जुन आज हजुरहरू आएर हाम्रो प्रोग्राममा आएर हजुरहरूले इन्टरभ्यू लिनुभयो, हाम्रो गतिविधिहरू के अरे बुझिदिनु भयो, सोधिदिनु भयो, हजुरहरूले थाहा भयो कस्तो तरिकाले रन भइरहेको छ, हजुरहरूले अब थाहा पाइसक्नु भएको छ। यसैमा पनि अब हजुरहरूले झन् सोधेर बढी कुराहरू लिइदिनु भयो। यसको लागि म पुनः हाम्रो दम्पुस परिवार युकेको तर्फबाट evereststamp.net-लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। हस् त, तपाईँलाई धन्यवाद। थ्याङ्क यू। यदि अचानकमा हुन सक्दैन तर पनि केही कारणले एक्सिडेन्टले हुने कुरा हो, कुनै फायर अलार्महरू एक्टिभेट भएमा अथवा कुनै लाइक आगो लागेमा हजुरहरू फायर एक्जिट डोर तपाईँहरूको पछाडि अनि दायाँ बायाँको फायर एक्जिट डोर चलाएर कृपया कार पार्कमा गइदिनको लागि म विनम्र अनुरोध गर्दछु। कुमार सेक्रेटरी, यस दम्पुस परिवार युकेका कार्यवाहक अध्यक्ष श्री अमर तमोज्यू, दम्पुस परिवार युकेका सल्लाहकारज्यू र सिनियर मेम्बरज्यूहरू र कार्य समितिका मेम्बर साहबहरू र दम्पुस परिवार युकेका परिवारका सम्पूर्ण परिवारजनहरू र विशेष गरेर आज हाम्रो अतिथि हाम्रो दिदी बहिनी चेली र ज्वाइँहरू र तपाईँहरू एकदम तपाईँहरूको अमूल्य समय दिई कतिपय धेरै टाढा टाढाबाट आउनुभएको छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ आज आइपुग्नु भएको छ। त्यसको लागि हामी दम्पुस परिवार युकेको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अनि धन्यवाद दिन चाहन्छु। साथै यसको बारेमा आजको यो भेटघाटको बारेमा म सानो एउटा कथा होइन सत्य कुरा, एउटा मृग र बाघको चाहिँ सानो एउटा इक्जाम्पल भन्न चाहन्छु। तपाईँहरूले देखेकै छ मृगले के अरे बाघले मृगलाई खान्छ, शिकार गर्छ। तर हामीले कतिपय ठाउँमा देखेको छौँ कि सानो बच्चामा बाघ र मृगलाई सँगै राखिदियो भने पछि ठुलो भएर पनि त्यो बाघले मृगलाई कहिल्यै खाँदैन, किनभने त्यो बच्चा दुइटै बाघ र मृग बच्चामा सँगै बसेको हुनाले उनीहरूकोमा एकदम माया प्रीति राम्रो सम्बन्ध हुन्छ। त्यसै जस्तो हामी दम्पुस परिवार युकेको मेम्बरहरू परिवारहरू दिदीबहिनीहरू हामी गाउँदेखि पोखरा काठमाडौँ अथवा चितवनतिर हङकङतिर युकेमा आएर बस्यौँ र यहाँ थुप्रै समाजहरू छन् र हामी समाजमा कतिपय समाजमा हामी भेला हुन्छौँ। तर आजको दम्पुस परिवार युकेको भेटघाट कार्यक्रम भनेको त्यो बाघ र मृगको उखान जस्तै हो। कति आफ्नो शिखालाई त बच्चामा सँगै खेलेको र आफ्नो शिखालाई त उसले खाँदैन भनेको हामी दम्पुस परिवार युकेको जहीँ गए तापनि जुन हामी दम्पुसमा हुर्किएर हाम्रो आफ्नो उमेरको त्यहाँ व्यक्तिहरू हुनुहुन्छ गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो दम्पुस परिवार युकेको भेटघाट कार्यक्रम अति नै महत्त्वपूर्ण लाग्छ। र यति भन्दै आज तपाईँहरूको यो दम्पुस परिवार युकेले दिदीबहिनी चेलीबेटीलाई जुन आमन्त्रण गरेर हाम्रो यो भेटघाट कार्यक्रम भइरहेको छ, यहाँहरूको आज दिन सुखमय होस्, रमाइलो होस् भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। यो हाम्रो रोड प्रोजेक्टको अपडेटको लागि
केही कुरा राखिदिनको लागि म हाम्रो धम्पुस परिवार युकेको रोड प्रोजेक्टका चेयरम्यान अथवा गएको 1 मार्चको हाम्रो च्यारिटी डिनरको कोअर्डिनेटर श्री मेजर रिटायर खुसीमन गुरुङ दाइलाई म स्टेजमा बोलाउँछु। धन्यवाद। । 2014 सालको धम्पुस परिवार युकेले आयोजना गरेको यो वार्षिक भेटघाट कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण चेलीबेटीहरू र धम्पुस परिवारकै सम्पूर्ण परिवारहरू म मेरो हार्दिक अभिवादन। मैले धम्पुस रोड प्रोजेक्टको बारेमा गत वर्षदेखि पनि तपाईहरुलाई केही जानकारी दिँदै आएको छु र यसमा विशेष गरी अहिले म यो सालको जानकारी भने केही छोटो गर्ने कोसिस गर्नेछु, किनभने हामीले यही जानकारी सँगसँगै अरू कार्यक्रम पनि जोडेर लैजानु पर्नेछ र म यसरी यस भेटघाट कार्यक्रममा रोड प्रोजेक्टको बारेमा जानकारी दिने अवसर प्रदान गर्नुभएकोमा म धम्पुस परिवार युकेलाई पनि आभार प्रकट गर्न चाहन्छु। भगवती गुरुङ, मिसेस सृजना गुरुङ, मिसेस लक्ष्मी गुरुङ, मिसेस बीना गुरुङ, मिसेस मैत कुमारी गुरुङ, शान्ति गुरुङ, भगवती गुरुङ, मिसेस कमला गुरुङ, मिसेस चन्द्रदेवी गुरुङ, उहाँहरू चाहिँ वडा नम्बर 4 बाट माथि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब त्यस्तै प्रकारले वडा नम्बर 6 को चेलीबेटीहरू चाहिँ दायाँबाट आइदिनुहोस्। म नाम लिन गइरहेको छु। मिसेस कृष्ण गुरुङ, मिसेस राजकुमारी गुरुङ, सङ्गीता गुरुङ, यामु गुरुङ, मिसेस बीना गुरुङ, मिसेस हेमा गुरुङ, मिसेस याम कुमारी गुरुङ, मिसेस तिल कुमारी गुरुङ, मिसेस विमला गुरुङ, मिसेस ज्योति गुरुङ, उहाँहरू हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ वडा नम्बर 6 बाट। अब वडा नम्बर 7 को मेरो हातमा एकजना मात्रै चेली हुनुहुन्छ, मिसेस रूपमाया गुरुङ, उहाँ नै आइदिनुहोस् अगाडि। वडा नम्बर 8 को चेलीबेटीहरू पनि तयार हुँदै गर्नुहोस्। उहाँहरू हुनुहुन्छ मिसेस राधा गुरुङ, मिसेस दुर्गा गुरुङ, मिसेस आसमाया गुरुङ, मिसेस सुकमाया गुरुङ, मिसेस रामकुमारी गुरुङ, मिसेस गौतम गुरुङ, हरिकांशी गुरुङ, मिसेस राधा गुरुङ, मिसेस ललिता गुरुङ, मिसेस तारा गुरुङ, मिसेस मनदेवी गुरुङ, मिसेस ध्रुवा गुरुङ, मिसेस सुकमाया गुरुङ, मिसेस विष्णु गुरुङ,
मिसेस समकुमारी गुरुङ, मिसेस विष्णुकुमारी गुरुङ, मिसेस माया गुरुङ, मिसेस गङ्गा गुरुङ, मिसेस सङ्गीता गुरुङ, मिसेस देवकुमारी गुरुङ, मिसेस सृजना गुरुङ, मिसेस हर्क गुरुङ र त्यस्तै प्रकारले मिसेस शान्तकुमारी गुरुङ, नन्दसुब्बा गुरुङ, सुनिता गुरुङ उहाँहरू चाहिँ आज उपस्थित हुनुहुन्न। मिसेस जगना गुरुङ, मिसेस कविता गुरुङ, मिसेस प्रेम कुमारी गुरुङ, मिसेस सरिता गुरुङ, मिसेस बबिता गुरुङ, मिसेस कुमार गुरुङ, मिसेस रामलक्ष्मी गुरुङ, मिसेस अञ्जना गुरुङ, मिसेस विष्णु गुरुङ, मिसेस हिता गुरुङ, मिसेस शान्ति गुरुङ, मिसेस सीता गुरुङ र मोहन कुमार गुरुङ। एकछिन धैर्य भएर सुनिदिनुहोस्, एक दुईवटा चेलीबेटीको नामहरू थपिँदैछ। हजुरहरू एकछिन धैर्य भइदिनुहोस् प्लिज। चेलीबेटीलाई स्वागत कार्यक्रम गराउनु पनि हाम्रा अति आदरणीय बुवा मुवाहरू, बाजे बजेहरू, बुवा मुवाहरू, दाजुभाइहरू, दाजु भाउजूहरू, भाइ बुहारीहरू, भदा बुहारीहरूलाई हामी सम्पूर्ण दिदीबहिनी, फुपूहरू, भान्जा भान्जीहरू, ज्वाइँहरूको तर्फबाट ढोक छ अनि नमस्कार छ। आज हामीलाई यसरी आफ्नो तन, मन, धन र एकदम इम्पोर्टेन्ट समय दिएर हामीलाई यसरी भेटघाट कार्यक्रम, एकदम सुखद मिलनको कार्यक्रम गराउनु भयो। यसको उपलक्ष्यमा हजुरहरूलाई एकदम हृदयबाट नै धेरै धेरै धन्यवाद छ। आज हामी दिदीबहिनीहरू यति खुसी छौँ कि जसरी आकाश र पृथ्वीको बीचमा कुनै दूरी छैन, त्यस्तै हाम्रो सिमाना नै छैन, त्यस्तै हामी दिदीबहिनीहरूको मनमा पनि खुसीको कुनै सिमाना नै छैन। हाम्रो दाइ अमर गुरुङ, उपाध्यक्ष अमर गुरुङलाई प्रदान गर्दैछौँ। प्लिज ताली बजाइदिनुहोस्। हाम्रो दाजुभाइहरूलाई हाम्रो देउराली देउताले रक्षा गरून् भन्दै शुभकामना व्यक्त गर्दै फलोस् फुलोस् तिङ धुले चार हर्के ले धुले प्रेर हर्के धुले पार हर्के छले हिँड हर्के आशीर्वाद दिँदै बिदा तम हो। थ्याङ्क यू भेरी मच। भान्जा भान्जी अथवा आफ्नै परिवारको जति पनि
सदस्यहरू विशेष ग्रेजुएसन यो वर्ष गर्नुभयो अथवा गएको वर्ष गर्नुभएको छ, उहाँहरूले आफ्नो डिग्री पुरा गरिसक्नु भएको छ, गर्दा उहाँहरूको उज्जवल भविष्यको लागि फेरि हाम्रो दाजुभाइको तर्फबाट उहाँलाई एउटा हौसला, एउटा बधाई दिन गइरहेको छ। गर्दा नमस्ते। हालैमा म चाहिँ इन्डियामा पढेको हो। क्लास 10सम्म म इन्डियामा पढेर यता लन्डनमा लिटिल सिक्स होम कलेजमा मैले मेरो A-लेभल गरेको थिएँ। A-लेभलमा चाहिँ मैले फिजिक्स, केमिस्ट्री र म्याथ्स गरेको थिएँ। त्यसपछि चाहिँ मैले युनिभर्सिटी अफ म्यान्चेस्टरमा केमिकल इन्जिनियरिङको डिग्रीको लागि पढ्न गएको थिएँ र त्यो 4 वर्षको थियो र अहिले म मास्टर्स गरेर भर्खरै ग्रेजुएट गरेको। धन्यवाद। नमस्ते, मेरो नाम विश्वास गुरुङ हो। म र रवि पहिला सानैदेखि सँगै पढेर आएको, इन्डियामा सँगै पढ्यो, त्यहाँदेखि लन्डन आयो। लन्डनमा वेस्टमिन्स्टर किङ्समा A-लेभल्स पढेँ, त्यहाँदेखि युनिभर्सिटीलाई स्वान्जीमा गएँ, केमिकल इन्जिनियरिङ डिग्री पास गरेँ लास्ट इयर। अहिले चाहिँ मेरो मास्टर स्टिल गोइङ, MSc गर्दैछु स्टिल। परिचय दिनु। हेलो एभ्रिवान, म चाहिँ अमित गुरुङ। म चाहिँ नेपालमै 12 गरेर आएको, त्यसपछि म यहाँ कलेज 3 वर्ष गरेर फेरि अहिले 3 वर्ष युनिभर्सिटी पास गरेँ, बिजनेस म्यानेजमेन्ट दिएर पास गरेको मैले। नमस्ते, मेरो नाम सोरेश गुरुङ हो। 12सम्म म गर्ने बोर्डिङमा पढेँ, अनि त्यसपछि कान्तिपुर डेन्टल कलेजमा 5 वर्ष पढेर हालै 5 महिना भयो यहाँ आएको। अहिले डेन्टिस्टको लागि एडाप्टेसन कोर्स गर्दैछु। थ्याङ्क यू। वेल डन। ल थ्याङ्क यू भेरी मच। उहाँहरूलाई बोलाउनुको पनि एउटा अर्थ छ। गर्दा एक त अमर र कुमारलाई प्रायः जसोले हामी चिनिसकेका छौँ। कुमारलाई भन्दा पनि अमरलाई प्रायः जसो सबैले चिन्छौँ है। गर्दा अमर अनि कुमार, विशेष कुमार के अरे भाइ आज आउन सक्नु भएन। उहाँहरूको यही वर्ष मात्रै फेरि दम्पति अब उहाँ जीवनमा बाँधिनु भएको गर्दाखेरि यही वर्ष उहाँहरूले चाहिँ नि विवाह पनि गर्नुभएको गर्दा हाम्रो धम्पुस परिवारको तर्फबाट उहाँहरूलाई ठुलो ठुलो बधाई अनि हामी सबैलाई हजुरहरूले चाहिँ ड्रिङ्क्स दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच। धम्पुस परिवार युकेकै छोरी तारा गुरुङ अहिले हामीसँग हुनुहुन्छ। नमस्कार ताराजी, हाम्रो कार्यक्रममा स्वागत छ। नमस्ते। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अब माइतीहरूले बोलायो, आउनुभयो, कस्तो महसुस गरिरहनु भएको छ? मेरो त अब खुसीको ठेगानै छैन है। एकदमै खुसी छु आफ्नो माइती गाउँमा आएर सबै आफ्नो बाउ माइती बाजे बजे सबैलाई भेट्न पाउँदा। यो जस्तो खुसीको दिन त मेरो अरू हुँदैन। एभ्री इयर आउँछु होइन, एभ्री इयर आउँछु। यति खुसी लाग्छ मलाई कि यति गर्व लाग्छ आफ्नो माइतीहरूलाई सबैलाई भेट्न पाउँदा, खुसी लाग्छ। कति वर्षदेखि आउँदै हुनुहुन्छ तपाईँ? म त खोइ भएको कति वर्ष भयो एक्चुअली मलाई त थाहा छैन। म चाहिँ युके आएको 7-8 वर्ष भयो होला। थाहा भएकोदेखि नै म एभ्री इयर नै आउँछु। भनेपछि यो 7औं भनेपछि 7 पटक आइसक्नुभयो। अनि भन्नाले अब अरू चेलीहरू तपाईँ जस्तै अरू छोरीहरू सबै आएका छन् कि केही नआएका पनि छन् यहाँ? कति आउनु हुँदैन कि। अनि मैले भन्छु यसरी आफ्नो माइतीहरूले यसरी बोलाउनु भयो होइन, हामीलाई माया गरेर होइन, आफ्नो इष्टमित्र सबै फ्यामिली भेटोस् भनेर बोलाउनु हुँदा अब हामी गएनौँ भने यो जस्तो दुःख लाग्दो चाहिँ अरू कुनै दिन हुँदैन जस्तो लाग्छ क्या मलाई। आफ्नो माइतीकोमा गर्व लाग्छ मलाई त। जानुपर्छ, तपाईँहरू सबै जाउँ न, गएर रमाइलो गरौँ। एकछिन एक दिन भने पनि सबैजना मिलेर रमाइलो गरौँ भन्छु मैले होइन। कति त आउनु हुँदैन, आउनु भएको छैन कति। म आउने बेलामा पनि मेरो कति आफन्तहरू पनि आउनु भएको छैन। अब ती नआउनुभएका जति पनि अब छोरीहरू छन्, चेलीहरू छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? यसरी उहाँहरूले होइन पैसा कन्ट्रिब्युट गरेर सबैजनालाई बोलाउनु भएछ, हाम्रो भाग्य हो त। हुन्छ, प्रतिक्रिया दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू है। ताली बजाएर साथी भनेर रमाइलो हुन्छ। सारै महिनामा पानी परे रोजाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्यानले
कहिले हाँस्दी हो कहिले रुँदी हो मलाई नै सम्झेर मलाई नै सम्झेर संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र चाहिँ प्रोजेक्टको उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मेजर खुसीमान गुरुङजी। आउनुहोस् आज हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हाम्रो कार्यक्रममा तपाईँलाई। नमस्कार पूर्णजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि मेरो पनि तपाईँलाई नमस्कार। आज यो तपाईँले धम्पुस परिवार युकेले आज भेटघाट कार्यक्रमको आयोजना गर्नुभएको छ। यो अब यो भनौँ न कार्यक्रमको अन्तिमै पुगिसकेको छ। आजको समग्रमा आजको कार्यक्रम कस्तो रह्यो तपाईँ? यो हाम्रो 7औं कार्यक्रम हो अनि हरेक वर्ष हामीले एक दिन हाम्रो जति पनि धम्पुसे दाजुभाइ मात्र नभइकन चेलीबेटीहरूलाई पनि निमन्त्रणा गरेर यो कार्यक्रमहरू आयोजना गर्छौँ र आजको कार्यक्रम एकदमै सफल भएको महसुस गरेको छु। अब हामी अलिकति भनौँ छोटकरीमा जाउँ। यो तपाईँ चाहिँ धम्पुस रोड प्रोजेक्टको चाहिँ संयोजक हुनुहुन्छ। युकेको सबै चाहिँ तपाईँ हेर्नुहुन्छ। यो रोडको धम्पुस रोडको अवस्थाको बारेमा, यो प्रोजेक्टको बारेमा अहिले के कति निर्माण भइरहेछ होइन, कति किलोमिटर निर्माण भइरहेछ, कति चाहिँ सहयोग रकम यहाँबाट सङ्कलन गरेर पठाउनु भएको छ अथवा भावी कार्यक्रमहरू के छ तपाईँको, त्यो अलिकति यसो समग्रमा हाम्रो आदरणीय दर्शकहरूलाई बताइदिनुहोस् न। धन्यवाद। सर्वप्रथम धम्पुस यदि तपाईँलाई थाहा छैन भनेदेखि पोखरादेखि उत्तर पश्चिममा पर्ने एउटा रमाइलो गाउँ हो, जुन गाउँमा कच्ची बाटो भएको धेरै समय भयो। जुन कच्ची बाटो चाहिँ बागलुङ हाइवे घट्टे खोला भन्ने ठाउँदेखि लिएर त्यो गाविसको सिरानमा पर्छ, जुन चाहिँ खानी गाउँ भनेर भनिन्छ, त्यो गाउँमा पुगेको छ। तर बाटोको अवस्था एकदमै नराम्रो त होइन, तर पनि पक्की बाटो भएमा राम्रो हुन्छ भन्ने देखाइले चाहिँ हामीले यो धम्पुस पक्की सडक निर्माण परियोजनालाई चाहिँ अगाडि बढाएको छौँ र म एउटा त्यो बाटो परियोजनाको संयोजक, युकेको संयोजक हैसियतले यहाँ जति पनि कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छु त्यो चाहिँ त्यही धम्पुसकै बाटोको लागि हो र
धम्पुसको बाटो पहिला कच्ची बाटो थियो, तर पनि त्यसलाई पक्की बनाउँदाखेरि चाहिँ थुप्रै फाइदाहरू देखेको कारणले गर्दाखेरि यसमा सबै दाजुभाइ तथा हाम्रो चेलीबेटीहरूले पनि मलाई मद्दत दिनुभएको छ। अब यो कति किलोमिटर छ त्यहाँ चाहिँ नि बाटो? पक्का कच्ची बाटो अहिले धम्पुसको जुन खड्डे खोलादेखि लिएर खानी गाउँसम्मको 17 किलोमिटर, लगभग 17 किलोमिटर छ। तर अहिलेको हाम्रो पहिलो चरणको परियोजनामा चाहिँ 6.5 किलोमिटरको बाटो मात्रै हामीले पक्की बनाउने निर्णय गरेका छौँ र त्यसैको लागि हामीले यहाँ अर्थसङ्कलनको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र अहिलेसम्म एकदमै सन्तोषजनक भइरहेको छ। यो तपाईँले अस्ति गत यो मार्चको पहिलो हप्ता 1 तारिक का दिन चाहिँ तपाईँले च्यारिटी कार्यक्रम पनि गर्नुभएको जानकारी प्राप्त भएको थियो र त्यो कार्यक्रमबाट तपाईँले कति रकम चाहिँ सङ्कलन गर्न सफल हुनुभएको थियो? हामीले विशेष गरी त्यो कार्यक्रम हामीले रकम मात्र सङ्कलन गर्नको लागि चाहिँ आयोजना गरेको थिएनौँ। त्यो कार्यक्रम मार्फत हामीले जति पनि हाम्रो चेलीबेटीहरू र इष्टमित्र साथीहरूलाई धम्पुसले कस्तो खालको योजनालाई अगाडि बढाएर लैजाँदैछ भन्ने जानकारी दिनु पनि थियो। त्यसैको सिलसिलामा अब च्यारिटी डिनर भनेपछि अर्थ सङ्कलनको नि अलिकति पार्ट हुन्छ र त्यो दिनमा हामीले खर्चहरू नकटाइकन झन्डै 18,000 पाउन्ड जम्मा गरेको थियौँ र अहिले क्रमिक रूपमा रकमहरू जम्मा हुँदै जाँदा धम्पुस पक्की बाटो परियोजना समिति युकेले झन्डै 40,000 पाउन्ड जम्मा गरिसकेका छौँ। 40,000 पाउन्ड चाहिँ जम्मा गर्न सफल भइसक्नु भएको छ। आगामी दिनमा अझै यसलाई चाहिँ यो कोषलाई अझै वृद्धि गर्दै ल्याउने योजना छ कि अथवा यति रकम नै पठाउने योजना छ, के छ अलिकति बताइदिनुहोस् न। हामीले सबै रकम एकचोटि पठाउँदैनौँ, किनभने नेपालमा पनि त्यो परियोजना अगाडि बढिरहेको छ। अहिलेसम्म झन्डै 6.5 किलोमिटर बाटोलाई चक्लाउने काम पुरा भयो। पहिला त्यो बाटो झन्डै 12-13 फिट मात्र चाक्लो थियो भनेदेखि अहिले त्यो 6.5 किलोमिटरको बाटो 21 फिट चाक्लो भएको छ र नेपालको त्यो परियोजना बढे अनुसार नै हामीले यताबाट त्यो अब वहाँ भएको कामलाई निरीक्षण गरेर कति रकम पठाउँदा उचित हुन्छ त्यही अनुसार हामीले बिस्तारै किस्तामा चाहिँ सहयोग रकम पठाउने चाहिँ हाम्रो निर्णय छ। जियोस् अब फेरि कुनै च्यारिटी कार्यक्रम कुनै कार्यक्रम मार्फत यो अझै आर्थिक सहयोग सङ्कलन गर्ने योजना बनाउनु भएको छ तत्कालै? हामीले त्यस्तो खालको अर्को योजना चाहिँ बनाएको छैनौँ, तर हाम्रो जुन पक्की सडक निर्माण परियोजनाको लागि अर्थ सङ्कलनको अभियान छ त्यो हाम्रो जारी छ र विभिन्न गाउँकै दाजुभाइ मात्र नभइकन चेलीबेटीहरू र साथै इष्टमित्र साथीहरूबाट पनि हामीलाई विभिन्न माध्यमबाट चाहिँ रकमहरू प्राप्त भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो कुनै ठुलो योजना छैन, तर पनि हाम्रो अर्थ सङ्कलनको अभियान चाहिँ जारी रहनेछ जबसम्म हाम्रो बाटो जुन अवस्थामा हामीले पुर्याउने इच्छा गरेका छौँ त्यो अवस्थासम्म पुग्दैन तबसम्म। अघि सुरुमा तपाईँले चाहिँ अब यो बाटोबाट चाहिँ निकै अब फाइदा हुने देखियो होइन, राम्रो हुने देखियो गाउँको। अवश्य पनि यातायात पुगेपछि त्यहाँ विकासको मुहान चाहिँ फुट्न अब कुनै बेरै लाग्दैन होइन। एउटा विकासको आधार भनेकै यातायात हो र के देख्नु भएको छ त्यहाँबाट चाहिँ तपाईँले प्रत्यक्ष फाइदा के देख्नु भएको छ त अहिले बाटो पुग्ने बित्तिकै? धम्पुस एउटा यस्तो गाउँ हो जुन गाउँ चाहिँ एकदम पर्यटकीय गाउँ मात्र नभइकन जहाँ गएर जुनै पनि व्यक्तिले हिमालको एकदमै राम्रो दृश्य हेर्न पाउने, साथै वरिपरिको डाँडाकाँडा र खोलानाला जुन दृश्य छ धम्पुसबाट देखिने, त्यसबाट चाहिँ मनोरञ्जन लिने सक्नेहरू मौकाहरू थुप्रै भएको कारणले गर्दाखेरि थुप्रै व्यक्तिहरू आउने जाने गर्छन्। तर अहिले हालसम्म चाहिँ कच्ची बाटो भएको कारणले गर्दाखेरि कहिले आउन र जानको लागि एकदमै असुविधा थियो। त्यस कारणले गर्दाखेरि यदि कच्ची बाटो बनायो भनेदेखि विभिन्न दुर्घटनाहरू घट्न सक्ने र चाहिएको बेलामा चाहिँ त्यहाँ अब पुग्न नसक्ने हुने भएको कारणले गर्दाखेरि यो बाटोलाई पक्की बनायो भनेदेखि सहजै बाहिर अन्तर्राष्ट्रिय पर्यटक मात्र नभइकन आन्तरिक पर्यटकहरू पनि आउने जाने गर्नको लागि सजिलो हुन्छ, जस कारणले गर्दाखेरि धम्पुसको विकासमा फेरि अर्कै टेवा पुग्छ जस्तो मलाई लाग्छ। ल, यहाँलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो हाम्रो everesttimes.net-लाई। यहाँलाई फेरि पनि हाम्रो यो एभरेस्ट टाइम टिमको तर्फबाट यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। म पनि एभरेस्ट टाइमलाई यो छोटो अन्तर्वार्ता दिने मौका दिनुभएकोमा र तपाईँलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्छ धम्पुस परिवार युकेका कोषाध्यक्ष नारायण गुरुङजी हामीसँग हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार नारायणजी। नमस्कार, मलाई मौका दिनुभएकोमा धन्यवाद। अनि यो धम्पुस परिवार युके कसरी सञ्चालन गरिरहनु भएको छ त? हामीले साधारण अरू संस्थाहरू जस्तै हामीले गर्दै आएका छौँ। यसमा हाम्रा कमिटीहरू छन्, आफ्नो वडाका कमिटीहरू छन् अनि सम्पूर्ण धम्पुस परिवारको एउटा कमिटी छ। अनि हामीले तिनै कमिटी वडा कार्यकारिणी कार्य समितिहरूको सम्पूर्ण सरसल्लाहमा हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। अब कति पैसा लिएर सदस्यता लिने गर्नुभयो होला नि? हजुर, हामीले विशेष गरेर हामीले लाइफ मेम्बर नाम दिएका छौँ। हामीले सम्पूर्ण धम्पुसवासीहरूले 50 पन तिरेर, यो लाइफ टाइम शुल्क हो, एकचोटि लाइफ टाइम वान टाइम पेमेन्ट हो। 50 पन तिरेर हामीले धम्पुसको सदस्यता लिन्छौँ। गर्दा अहिलेसम्म हामीमा 80 जना सदस्यहरू आजीवन सदस्यहरू भएका छन्। अनि सिधै सदस्यता साधारण सदस्यता होइन कि सबैलाई चाहिँ आजीवन सदस्यता हो? हामीले साधारण भने पनि हामीले आजीवन भने पनि 50 पन लिएर सम्पूर्ण धम्पुसवासीहरूलाई लाइफ टाइम सदस्यता शुल्क राखेका छौँ 50 पन। त्यो लिएपछि अरू शुल्क कुनै किसिमको शुल्क चाहिँ हामीले लिने गरेका छैनौँ। भनेपछि यस्तो कार्यक्रमहरू तपाईँ त अब सन् 2008मा स्थापना भएको तपाईँहरूको संस्था अहिलेसम्म त अब सातौँ कति भेटघाट होइन, यो 7औं पटक आइसक्दाखेरि यस्तो कार्यक्रम चलाउँदा तपाईँलाई यो कार्यक्रम चलाउनको लागि पैसा पुग्छ कि पुग्दैन? अहिलेसम्मलाई हामीलाई कुनै त्यस्तो समस्या देखा परेको छैन, किनभने हामीले यस्तो भेटघाट कार्यक्रममा हामीले फेरि सम्पूर्ण सदस्यहरूबाट 100 पाउन्ड लिने गरेका छौँ। त्यसले गर्दा हाम्रो बजेट दरै नै छ, समस्या अहिलेसम्म त्यस्तो देखा परेको छैन। भनेपछि म्यानेज गरिरहनु भएको छ? हजुर, अहिलेसम्मलाई कुनै समस्या देखिएको छैन। भनेपछि तपाईँहरूको यो बजेटको पैसा चाहिँ अरू सङ्घ संस्थाहरूलाई अथवा चाहिँ कसैलाई गाउँको विकासको लागि त्यस्तो दिने गर्नुभएको छ? जस्तै तपाईँहरूले नि थाहा पाउनु होला, हामीले यहाँ धम्पुस च्यारिटी आयोजना गरेका थियौँ, जुन चाहिँ हाम्रो धम्पुस पक्की सडक निर्माण आयोजनाको लागि। त्यस्तो आयोजनाको लागि चाहिँ हामीले छुट्टै एकाउन्ट छुट्टै व्यवस्था गरेका छौँ, जुन चाहिँ नि यो हाम्रो वार्षिक कार्यक्रमभन्दा भिन्न छ। अनि हाम्रो सदस्यता लाइफ मेम्बरसिप एकाउन्टभन्दा भिन्न एकाउन्ट हो। त्यो गर्दा हामीले त्यस्तो आइपरेको खण्डमा छुट्टै किसिमको कमिटी गठन गरेर छुट्टै किसिमको रकमहरू सङ्कलन गर्ने व्यवस्था गरेका छौँ। छुट्टै शीर्षकमा छुट्टै कार्यक्रम राखेर छुट्टै चाहिँ सङ्कलन गरेर त्यसरी चाहिँ प्रदान गर्दै आउनु भएको छ तपाईँहरूले? हजुर, यो हाम्रो कमिटीको सल्लाह अनुसार हामीले त्यस्तो गर्दै आएका छौँ। हस् त, ल, हाम्रो एभरेस्ट टाइम डट्नेलाई चाहिँ महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि मलाई 2 शब्द बोल्ने समय दिनुभएकोमा, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। छ मेरो मनैमा हाय बनैमा छ मेरो मनैमा। थ्याङ्क यू। अब हजुरहरूले मिठो मिठो खाना खाइहाल्नु भयो होला। धम्पुस अगाडि माया योला छुपेर छैनो लिखे
जाबा मारानी जादी हिरमोती छाबामु हिरमोती मुलुकु लालुपाते सुराती पसरी थेबे एलाई साली लालुपाते सुराती मुभंगनुबा सुभंगलेबा इला चुपीराती चले जाबा मारानी जाबी हिरमोती छाबामु। दर्शकहरू अहिले हामीसँग हुनुहुन्छ धम्पुस परिवार युकेका सदस्य श्री कमल गुरुङजी हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नु। नमस्कार कमलजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। ल नमस्ते, तपाईँलाई पनि एभरेस्ट टाइमको सम्पूर्ण सदस्यहरूलाई नमस्ते। आजको यो धम्पुस परिवार युकेले जुन आयोजना गरेको भेटघाट कार्यक्रममा तपाईँ सहभागी हुनुभयो, यो कति वर्षदेखि तपाईँ यहाँ सहभागी हुँदै आउनु भएको छ? म युके आएको 2009 सालमा 9 सालदेखि नै म यो हाम्रो धम्पुस गाउँको चाहिँ यो पार्टीमा सधैँ सहभागिता भइरहेको छु र सधैँ हाम्रो गाउँको मान्छे सबै यहाँ चाहिँ भेला भएर रमाइलो गर्छौँ हामीले चाहिँ। मैले सुन्छु होइन, सुनिरहेको छु अहिले चाहिँ बजारमा सुनिरहेको छ तपाईँको अग्रतामा यहाँ अहिले डान्स इन्डिया डान्स जुन लिटल मास्टर 3 को चाहिँ अब विजेता नेपालको चाहिँ टेरिया मगरलाई तपाईँले बेलायतमा चाहिँ ल्याउँदै हुनुहुन्छ अरे र त्यहाँबाट आएको केही आम्दामी चाहिँ तपाईँले धम्पुसमा चाहिँ खर्च गर्ने, धम्पुसको बाटोमा खर्च गर्ने योजना बनाउनु भएको छ अरे, के यो कुरो साँचो हो? टेरिया मगर ल्याउने कुरा चाहिँ एकदम साँचो हो। हामी चाहिँ यो सेप्टेम्बरको 13मा रेडिङको हलमा देखाउँदैछौँ र सेप्टेम्बरको 14मा हेरोमा देखाउँदैछौँ र यसको 10% चाहिँ यसको साँचो 10% चाहिँ बाटोको लागि होइन कि धम्पुस गाउँ विकास समितिको उदय माध्यमिक विद्यालय छ, त्यसको लागि हामीले चाहिँ 10% छुट्याएको छौँ। नाफाको 10% त्यो स्कुललाई जान्छ। सम्पूर्ण यो एभरेस्ट टाइमको आजको चाहिँ यो जुन चाहिँ हाम्रो यो धम्पुसको प्रोग्रामको उहाँ चाहिँ लाइभ प्रसारण गर्नुपर्छ सम्पूर्ण दर्शकहरूलाई। यो म के भन्न चाहन्छु भने हामीले चाहिँ यो एभरेस्ट मनी एन्ड हिमालयन ट्राभलको एउटा ग्रुपले टेरिया मगरलाई युकेमा ल्याउँदैछौँ सेप्टेम्बर 13मा र सेप्टेम्बर 14मा। कृपया हेर्न आइदिनु होला र त्यो पैसाले हामीले चाहिँ हाम्रो लागि होइन कि गाउँको विकासको लागि 10% छुट्याएको छौँ। आशा छ तपाईँहरू सबै आइदिनुहुन्छ होला, हेरिदिनुहुन्छ र त्यो गाउँको स्कुललाई चाहिँ एकदम चाहिँ कच्ची छ स्कुलको भवन, त्यसलाई चाहिँ पक्की बनाउन हामी जोडतोडले लागेका छौँ। अवश्य तपाईँहरूको पैसाले केही मद्दत हुन्छ होला र त्यो कच्ची चाहिँ घरलाई चाहिँ पक्की बनाउन चाहिँ मद्दत पुग्छ होला। हस् ल, प्रतिक्रिया दिनुभयो हाम्रो एभरेस्ट टाइम .netलाई तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। ल बसंत नहीं बसना खोज यहाँ लोला
छोरीले मुटुमा सारोले सुट सुटौले कान्छाको मुटुपुट बन्ने भने सुट सुटौले कान्छाको मुटुपुट बन्ने भने मन पर्यो मलाई मन पर्यो साह्रै मन पर्यो नैनीताल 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 घुमिआयो रेला आँखामा लाउने कालो गजल बुलबुलमा तेल नैनीताल तैमा गजलै सम्झिने कोही छैन झाम झाम पारले प्रायः जसो हामी अब आइरहेकै छौँ छन त तर पनि तपाईँहरूले बारम्बार यसरी के भन्छ इन्भाइट गरिराख्नु भएको छ अनि खासै गरी अब भन्नुपर्ने त केही पनि छैन अरू कुरो त केही पनि होइन अब तपाईँहरूले चाहिँ त्यति राम्रो सम्मान गर्नुभएकोमा ज्वाइँहरूको तर्फबाट अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यहाँ सम्पूर्ण ज्वाइँहरूको तर्फबाट दम्पोस परिवार लगायत सम्पूर्ण तपाईँहरू अब सासु ससुराहरू जेठानाहरू दिदीहरू सबैलाई धेरै धेरै धन्यवाद हाम्रो महासचिव कुमार भाइ आदरणीय उपस्थित हुनुभएका आजका हाम्रा बाबुआमाहरू हाम्रा दाजु भाउजू भाइ बुहारी छोराछोरीहरू सबै अनि आजका हाम्रा मुख्य पाहुनाको रूपमा यहाँ उपस्थित हुनुभएका हाम्रा चेलीबेटी र उहाँहरूको परिवार सम्पूर्ण ज्वाइँहरू फुपू पुसाई दिदी भेना अनि भान्जा भान्जीहरूलाई म लगायत दम्पुस परिवार युकेको तर्फबाट धेरै धेरै अभिवादन। आज हामी यहाँ युकेको फानबुरो भन्ने ठाउँमा यस्तो भेला भए पनि आज हामीले धम्पुस गाउँको कल्पना गरेर हामी अहिले सम्पूर्ण धम्पुस परिवार युके हामी धम्पुसमै भएको जस्तो महसुस भयो जस्तो मलाई लाग्छ। मलाई त त्यही लागेको छ गर्दाखेरि हाम्रो धम्पुस कति रमाइलो तर हामी केही विकासमा पछाडि परे जस्तो मलाई लाग्यो। पूर्वमा हेऱ्यो भने रुम्जाटार, उत्तरतिर हेऱ्यो भने सिग्लिस, उत्तर पश्चिमतिर हेऱ्यो भने घान्द्रु गाउँहरूलाई ठ्याप्पै नाम लिन सक्छ भने हाम्रो धम्पुस चाहिँ अहिले बल्ल धम्पुसले चाहिँ आँखा खोलेको छ गर्दाखेरि अहिले धम्पुस सबैले एक ट्रिप धम्पुस जाने भनेर जाने पर्यटकहरूले पनि त्यस्तै गरेको छ भने हामी पनि एकचोटि धम्पुस जाऊँ न भन्ने एउटा नारै लगाएर अहिले धम्पुस सबै गएको छ अनि एकदम रमाइलो ठाउँ छ भनेर सबैबाट यस्तो आएको छ भने हाम्रो धम्पुस अब दुई मत नभइकन एक मतमा हामी चाहिँ अब विकास गर्दैछ। ल नम्बर चाहिँ फेरि 4 को आयो 477 थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच। ओके अब एउटा 8 हुनुपर्ने थियो प्राइज। ओके 3 को लाइनमा फर्स्ट टाइम पर्दैछ 3 को लाइन 311 311। अब अर्को रचे बाधे हजुरहरूले विश्वास गर्छु हस् थ्याङ्क यू भेरी मच दिदी। ओके नम्बर 7 होइन ठिकै छ ल अब यो त मलाई गर्नुपर्ने हो तर म धेरै आएर लगाउँछु कि 302 बाबाले दान दिनुहोस् हजुर हस् थ्याङ्क यू भेरी मच। ल थ्याङ्क यू भेरी मच। ल हुस्सीको ग्लास ल थ्याङ्क यू भेरी मच 372 ल थ्याङ्क यू। ल फेरि हाम्रो चेयरम्यान अब 700 को लाइनमा 710 दिदी ल हजुरलाई बधाई पनि छ। ओके थ्याङ्क यू। अब थर्ड प्राइज प्लिज त्यो थर्ड प्राइज रिसिभ गरिदिनुहोस् ल थ्याङ्क यू। अब ओके फर्स्ट प्राइज हाम्रो सिनियर अब ल
सकियो अब राफल ड्र अब जसले राफल ड्र टिकट किनिदिनु भयो चित्त बुझ